त्यतिकै दुई दिन न खाना न पानी केही नपाएर त्यतिकै उल्झिरहेको थिएँ त्यहाँ, अनि कोही पनि हेरिदिनुवाला थिएन त्यहाँ। लास्टमा यहाँ पनि, अनि त्यसपछि हामीले 9 बजी छोड्नु भयो, अनि अनि हिजो दिनभरि त्यहीँ थियौँ, अनि बेलुका साथीकोमा गएर बस। हामीले भन्यो तिमीहरूले पनि लागेको होला उसलाई, क्वारेन्टाइनमा गएर बस, लगेर हाल्थ्यो भित्र। हामी हस्पिटल नि एकदम सब मान्छे नि बाँच्न थाल्थ्यो। सामान्य ज्वरोदेखि लिएर रुगा खुकी लागेका व्यक्तिहरूले चाहिँ अहिले भर्ना गर्न भर्ना लिन मानिरहेको छैन, तर उसले पनि गरेन। आशंकाको आधारमा उसले रेफर गरिदियो, पठाइदियो, आफूले वास्तै गरेन। आज त्यो मान्छेको निधन भयो। नाम चाहिँ नि महेश प्रसाद कुशवाहा, जिल्ला 12, कलैया वार्ड नम्बर 22, म मृतकको दाई। शुक्रबार 3 बजेतिर के भयो कि ठिरेसरमा मसरी दाई गर्दाखेरि खुट्टामा काटेर घाउ भएको थियो, अनि त्यहाँ गाउँको मेडिकलमा तपाईँको 35 टाँका लगाइयो, अनि त्यस टाँका लगाएर अलि ब्लड पनि गएको थियो। अनि त्यो दिन चाहिँ नि घरमै बस्यो, अनि भोलिपल्ट शनिबार मेडिकल कलेज लिएर हामी 10 बजे पुग्यौँ। अनि मेडिकल कलेजमा गएर उसलाई उपचार सुचार गरायौँ, त्यो बेलासम्म केही पनि भएको थिएन। तपाईँको आइतबार बिहान 6 बजेतिर भाइको त्यही पनि तपाईँको 99 मात्रै फिभर देखाएको थियो, अनि सुक्खा खोकी हल्का आउन थाल्यो, त्यसमा सुक्खा खोकीमा ब्लड हल्का थियो। अनि जब डक्टर साहेब 9 बजे राउन्डमा आउनुभयो, अनि मैले उहाँलाई भने कि भाइलाई अलिअलि ज्वरो पनि छ, अनि तपाईँको खोकी लगाएर ब्लड पनि आइरहेछ। अनि सरले के भन्यो, एउटा एक्सरे लेख्नुभयो, छातीको एक्सरे गराउनुहोस् भनेर। अनि त्यो एक्सरे हामी गरायौँ, अनि सर आउनुभयो, हेर्नुभयो कि इन्फेक्सन भयो भन्नुभयो। अनि त्यहाँदेखि 11 बजे अर्को डक्टर छ, ठुलो डक्टर छ, आउनुभयो, नाम मलाई थाहा छैन। अनि उहाँले मैले रिपोर्ट देखाएँ, रिपोर्ट हेर्नुभयो, अनि अब ऊ आफ्नो नर्सहरूलाई गएर के भन्नुभयो। त्यहाँदेखि कोही पनि त्यो वार्डमै जानै छोडिदिए। अनि हामी 2 बजेसम्म कति दौडधुप गऱ्यौँ, कति रोइधाई गऱ्यौँ, तै पनि कोही डक्टरले सुनिदिनु भएन त्यहाँ। त्यसपछि के उहाँले भित्रभित्र पुरा हल्ला फैजाइदिनु भयो, कोरोनाको भाइरसको लक्षण छ भनेर। अनि त्यहाँ हस्पिटलमा आयु अक्सिजन उक्सिजन सब निकालिदिनु भयो, सब छोडाइदिनु भयो, मेरो हस्पिटल लैजा, म उपचार गर्न सक्दिनँ, कोरोना लागेको छ भनेर त्यो वार्ड पुरै खाली गराइदिनु भयो। त्यसमा मिरिजी भनेको हाम्रो भाइ मात्रै एउटा पर्नुभयो। त्यसपछि हामी अब कुन हस्पिटलमा लैजाउँ भनेर पुरा गऱ्यौँ, उता मेयर साहेबले पनि भन्यौँ, प्रशासनमा पनि हामी गऱ्यौँ, तर कतैबाट केही पहल भइदिएन। हामी त्यहाँसम्म मैले भने कि जब सरकारले भनेको छ तपाईँले चाहिँ क्वारेन्टाइन मेरो 4 वटा बसो दिन, सरले भन्नुभयो त्यो त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टले, त्योभन्दा पनि त्यो ल हामीसँग सुविधा छैन, आइसियु पनि छैन, केही छैन, तपाईँ जहाँ मन लाग्छ त्यहाँ लैजानु भन्नुभयो। अनि त्यहाँबाट हामी लास्टमा 4 बजेसम्म निकालेनौँ हामी चाहिँ, हामीले यहीँ उपचार गर्नुहोस्, हामी लिएर कहाँ जाउँ, देशको स्थिति यस्तो छ भन्दा भन्दै पनि उहाँ मान्नु भएन। लास्टमा हामी निकालिदिनु भयो जबरजस्ती, आफै डिस्चार्ज गरेर बाहिर निकालिदिनु भयो। त्यसपछि हामी नारायणीमा लिएर गयौँ, त्यहाँ पुर्जी गरायौँ, चेकअप गऱ्यौँ। त्यसपछि त्यहाँ पनि नारायणमा के भन्यो कि यहाँ आइसोलेसन खाली छैन, यहाँ म राख्न सक्दिनँ, तपाईँ बाहिर लिएर जानुहोस्। त्यहाँबाट उसले उहाँले लेखिदिनु भयो कि तपाईँ वीरगन्ज हेल्थ केयरमा लैजानुहोस् भनेर। अनि वीरगन्ज हेल्थ केयरमा लिएर गयौँ, त्यहाँ मेरोजीभित्र राख्यौँ, पुर्जीउर्जी केही गर्नु भएन, हामी यहाँ राख्न सक्दैनौँ, वार्ड खाली छैन, आफ्नोमा के कुरा गर्नु उहाँहरू, त्यहाँबाट पनि पठाइदिनु भयो। अनि गएर गण्डक हस्पिटल पनि लग्यौँ, त्यहाँ पनि एडमिट गरेर पहिला फोन गऱ्यौँ, त भन्यो कि आइसियु खाली छ, यहाँ लिएर आउनुहोस्। अनि जाँदा मिरिजी हेरेर के भन्छ, तपाईँ मेडिकलबाट ल्याउनुपर्छ, कोरोनाको शिकायत त्यसले भनेको छ, हामी राख्दैनौँ। त्यहाँबाट फेरि बौद्धमाईमा लिएर गयौँ, बौद्धमा पनि त्यस्तै राखेनन् त्यहाँ पनि। लास्टमा हामी अब चारैतिर दौडधुप गर्दा गर्दै 8:35 बज्यो त्यहाँ रातको, शनिबार थियो। अनि त्यहाँबाट हामी 8:35 एम्बुलेन्स लिएर आयौँ अक्सिजनवाला, त्यसमा अक्सिजन हालेर आयौँ, फर्पिन तपाईँको पुग्दा पुग्दै बच्चाले सास लिन छोडिदियो। त्यसपछि हामी टिचिन हस्पिटलमा पुग्यौँ,
टिचिन हस्पिटलमा पुग्दै त यहाँ छिर्ने बित्तिकै उहाँले भन्नुभयो कि पहिला तपाईँ आइसोलेसन वार्डमा लैजानुहोस् अनि उता गयो आधी घन्टा जति त्यहाँ लाग्यो। त्यसपछि फेरि भन्यो कि इमर्जेन्सीमा जानुहोस् अनि इमर्जेन्सीमा आयौँ पुर्जी देखायौँ नेसनलको माग्यो कहाँबाट तपाईँ लिएर आउनुभएको छ अनि उसले के भन्छ यसमा कोरोनाको लेखेछ तपाईँ टिप किन लानु भएन यहाँ लिएर आउनुभयो नेसनल मेडिकलमा कोरोना भनेर लेखेको छ टेकुङ नलगेन किन यहाँ ल्याउनुभयो उहाँले पनि हामीले गाडी गर्नु सर हामीले थाहा भएन त्यस्तो स्थिति थियो हामी अब यहाँ लिएर आइहाल्यौँ ड्राइभर ल्याएर लगाइदियो अनि अब यहाँ मान्छे पनि सास पनि छैन त्यो अब अनि इसिजी गर्नुभयो अनि 3 बजे मृत घोषणा गरिदिनु भयो हिजो बिहानको आइतबारको 3 बजे हिजो सोमबार थियो हिजो बिहानको 3 बजे मृत घोषणा गर्नुभयो। त्यसपछि अब हामी भन्यौँ कि त मृत घोषणा गरिदिनु भयो हामीले चाहिँ होइन तपाईँको मेडिकलले कोरोनाको रिफर्मा लेखेको छ त्यो रिपोर्ट नआउन्जेल हामी जान सक्दैनौँ हामीले लगेर क्वारेन्टाइनमा लगेर हालिदिनु भयो हामीलाई अब 9 बजेसम्म त्यतिकै 2 दिन न खाना न पानी केही नपाएर त्यतिकै ओल्झिरहेको थियौँ त्यहाँ अनि कोही पनि हेरिदिनुवाला थिएन त्यहाँ लास्टमा यहाँ पनि अनि त्यसपछि हामीले 9 बजे छोड्नु भयो अनि अनि हिजो दिनभरि त्यहीँ थियौँ अनि बेलुका साथीमा गएर बस पोस्टमार्टम केही छैन टेकुबाट आज रिपोर्ट पनि आएको छ हामी 3 जना आएको अनि 3 जना आएको त्यसमध्ये हाम्रो फुफी दिनुहुन्छ उहाँको छोरा हो अनि उहाँलाई त्यही एम्बुलेन्समा पठाइदिउँ फेरि प्रहरीले गएर थोडामा समातेर दिनभरि थुन दियो बेलुकासम्म मम्मीलाई यस्तो आफत पऱ्यो चारवटा हस्पिटलमा लगाइदिउँ कसैले छोइदिएन त्यहाँ त मेडिकलको रिपोर्ट हेरेर केही पनि भएर पेसेन्टलाई हामीले भन्यो तिमीहरूले पनि लगाएको होला उसलाई क्वारेन्टाइनमा गएर बस लगेर हालिदियो भित्र हामी हस्पिटलमा एकदम सब मान्छे नि भएको थाहा एकचोटि हामी भन्नाले अब त्यो नेसनल मेडिकलले के को आधारमा लेख्यो रिफपुर्जीमा त्यो कोरोना टाइम हो भनेर त्यो हामीले त्यो घटना घट्यो तर अरूले यस्तो घटना नघटोस् भनेर म चाहन्छु मेडिकल कलेजले सोध्न चाहन्छु तपाईँहरूको सहयोग लिएर तपाईँ यहाँबाट घर हजुरहरूको साथ लिएर त्यो मेडिकल कलेजले के कारवाही गर्नुपर्छ त्यो म चाहन्छु हजुर बडी लिएर जान्छु घर अनि घर गएर आफ्नो हिन्दू परम्परा अनुसार दाह संस्कार गर्छु घर घरमा मम्मी बुवाले बच्चाको मम्मी बुवाले भने छैन अरू सबलाई थाहा छ त्यही त सरकार यस्तो 2-3 दिनको अवस्थामा भएको बेलामा यस्ता मेडिकल माफियाहरू खोलेर बस्छन् जनताले सुविधा केही नभए हल्ला फिजाएर अरू मेडिकलले पनि गर्दैन यो मेरो भाइले घटना घटेछ अरू देशका भाइ बहिनीले यस्तो घटना नघट त्यो म सरकारसँग रिक्वेस्ट गर्न चाहन्छु त्यो खोजेर उसले कारवाही गर्नु परेछ मेरो माग त्यही हो सामान्य ज्वरोदेखि लिएर रुगाखुकी लागेका व्यक्तिहरूले चाहिँ अहिले भर्ना लिन मानिरहेको छैन। शुक्रबारका दिन बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 22 दुधौराका स्थानीय विजय कुशवाहालाई चाहिँ खुट्टामा घाउ लागेको बेलामा चाहिँ यहाँ उपचारको लागि मेडिकलमा ल्याइएको थियो र त्यसको भोलिपल्ट उसलाई अचानक ज्वरो लागेपछि यहाँका अस्पतालका कर्मचारीहरू चिकित्सकहरूले छुन मानेन यहाँसम्म कि उनीहरूले अमानवीय व्यवहार देखाउँदै रुगा खोकी ज्वरो लागेका व्यक्तिहरूले चाहिँ कोरोनाको सङ्क्रमण हुनसक्छ शङ्कास्पद देखाएर पनि उनीहरूले भर्ना गर्न मानेन र अस्पतालबाट पनि निकालिदिएको उनका भाइ महेश कुशवाहाले हामीले त्यही दिन जानकारी गराएका थिए र अस्पतालले जुन मेडिकल रेफरमा रिपोर्टमा जनाएको थियो त्यो व्यक्ति कोरोना भाइरसको शङ्कास्पद देखियो भने यहाँबाट काठमाडौँको टेकु अस्पतालमा उपचार गरायो भने बेस्ट हुन्छ त्यही भएर यहाँ अब हामी उपचार गर्न सक्दिनँ र उसलाई यहाँबाट रेफर गरिएको थियो र त्यही मेडिकल रिपोर्ट रेफरको रिपोर्ट पूर्जाको अनुसार चाहिँ बिरगजका अन्य निजी अस्पतालले चाहिँ त्यो युवालाई भर्ना गर्न मानेन जसले गर्दा आइतबार राति बाटोमै उसको ज्यान गयो र आज चाहिँ आइतबार ज्यान गयो सोमबार चाहिँ उसको सब परीक्षणको लागि काठमाडौँको टिचिङ अस्पतालमा राखिएको थियो र हिजो स्वय परीक्षण गर्दाखेरि आज उसको रिपोर्ट आयो त्यो रिपोर्टमा स्पष्ट लेखिएको छ उसमा कुनै पनि कोरोनाको सङ्क्रमण फेला परेको छैन निगेटिभ भनेर जनाइरहेको छ र
अकालमै समयमै उपचार हुन नसकेपछि उसको ज्यान गएको भनेर त्यहाँको चिकित्सकहरूले पनि जनाएको छ। आज यहाँ एउटा नेसनल मेडिकल नभई बिरगञ्जका अन्य पनि निजी अस्पतालहरू छन् जुन कि सामान्य ज्वरोदेखि लिएर रुगाखोकी यो मौसम परिवर्तनसँगै चलेको ज्वरो रुगाखोकीले गर्दाखेरि यहाँका निजी अस्पतालहरूले बिरामीहरूलाई लिन मानेका छैनन् र नारायणी अस्पतालमा अधिकांश बिरामीहरूले पठाउने गरेका छन् र त्यहाँ पनि अत्याधिक चाप बढेको कारणले गर्दा पनि ओभरलोडेड भएका कारणले नारायणी अस्पतालले पनि उपचार समयमा दिन सकिरहेको छैन। उसँग पनि पर्याप्त सुविधा साधन नभएका कारण उसले पनि रेफर गरेको हामीले जानकारी पाइरहेका छौँ। आज त्यही अवस्थाले गर्दा बाराका विजय कुशवाहले चाहिँ 22 वर्षका युवाले चाहिँ अकालमा ज्यान गुमाउनु परेको थियो। यसमा चाहिँ राज्यले र प्रदेश सरकारले समयमा ध्यान दिएन भने भोलिका यहाँका बिरामीहरू जुन सामान्य ज्वरो लागेका रुगाखोकी लागेका बिरामीहरूको उपचार हुन सक्दैन र उनीहरू पनि अकालमै ज्यान गुमाउनुपर्छ भने हामी देख्न भन्न सकिने। अहिले कोरोना भाइरसको आतंक पुरै दुनियाँमा छ, हामी सधैँ सुनिराखेका छौँ, यसबाट बसिनुपर्छ। सरकारले लकडाउन गरेको छ, केही हदसम्म यसको पालना सकभर सबैले गरिराखेको छ। हामी दिनहुँ सुनिराखेका छौँ कसैलाई कुनै समस्या भएमा या कुनै स्वास्थ्यमा केही भएमा तुरन्त अस्पतालमा जानु भनेर सूचना आइराखेको अवस्थामा वीरगञ्जमा के देखियो भने कहीँ कतै केही बिमारी भएपछि तुरन्तै यहाँका डाक्टरहरूले कोरोनाको आशंका गर्ने र त्यही बहानामा चेकअप नगरिदिने, एउटा हस्पिटलले अर्को हस्पिटलमा पठाउने, त्यो हस्पिटलले अर्को हस्पिटलमा पठाउने, तर कसैले चेकअप गरिराखेको छैन। यो एउटा कोरोनाको नाममा सामान्य बिमारीलाई पनि त उपचार गरिदिनुपर्छ नि। त्यो डाक्टरले आफ्नो कर्तव्यको पनि पालन गर्नको लागि पनि त्यति गरिदिनुपर्छ, तर यहाँ भइराखेको छैन। खास गरिकन वीरगञ्जका निजी अस्पतालहरू ले यसमा कुनै पनि भूमिका देखाइराखेको छैन। समाचारमा मात्रै बोल्ने गरेका छन्, हामीसँग यति आइसोलेसनको व्यवस्था गरे, हामी यो गरे, त्यो सुन्न पाइनेछ, तर व्यवहारमा देखिएन। अस्तिको मात्रै एउटा घटना बारा जिल्लाको, त्यो कुशवाह भन्ने एउटा भाइ, उसलाई चाहिँ नि नर्मली सायद मलाई लाग्छ नेसनल मेडिकल कलेजले उपचार गरिदिएको भए त्यो बिचरा निको हुन्थ्यो, तर उसले पनि गरेन। आशंकाको आधारमा उसले रेफर गरिदियो, पठाइदियो, आफूले वास्तै गरेन, आज त्यो मान्छेको निधन भयो। त्यो मात्रै होइन कि हिजो मात्रै एउटा अर्को पनि घटना भयो, त्यो मेरो प्रत्यक्ष निगरानीमा भएको हो। एउटा अनिल पटेल भाइलाई उपचार गराउन लाग्दाखेरि अस्पतालमा ध्यान दिएन, त्यहाँको डक्टरहरूले उसलाई भर्ना गर्न समेत मानेन, यस्तो अवस्था छ, बिजोग छ। त्यसैले हामीलाई के भन्नु छ भने यो निजी स्तरका जति अस्पतालहरू छन् यिनीहरू या त पैसै कमाउनको लागि काम गरेको हो, पैसा नै ठुलो कुरो हो भने सेवाको नाम किन गर्नु पर्यो, किन राख्नु पर्यो, र सरकारी अस्पताल नै आज आवश्यक छ भने यो निजी अस्पतालहरूको के काम। त्यसैले अब यसप्रति समाज र यहाँका सम्बन्धित निकाय पनि एकदम बहसको विषय बन्नुपर्छ। अब निजी अस्पताल चल्न दिने कि नदिने, के गर्ने, यिनीहरूको भूमिका के हुने, समाजप्रति यिनीहरूको दायित्व के, खालि पैसा कमाउने? हिजोसम्म सरकारी अस्पतालमा जाँदाखेरि यिनीहरूलाई डाह हुन्थ्यो, कसरी त्यहाँबाट बिमारी आफू कहाँ ल्याउने, त्यहाँ दलालहरू राख्ने गर्थे। आज COVID-19 हावामा नेपाली जनताले स्वास्थ्यको सेवा पाउनुको सट्टा तिरस्कार भोग्नु परिराखेको छ र यस्ता घटनाहरू दोहोरिराखेका छन्। मैले के भनेको छु भने अहिले पनि सरकार र यहाँका समाज सचेत हुनुपर्छ, अविलम्ब यसमा सरकारले कडाभन्दा कडा कदम चाल्नुपर्छ, नभए नेपाली जनताले बिना उपचारको ज्यान गुमाउनु पर्छ। वीरगञ्जमा उपचार गर्न नपाएर एकजना व्यक्तिको मृत्यु भएको खबर छ, यो एकदम दुःखनीय छ। सामान्य रुगाखोकी या त ज्वरो लागेको मान्छेले पनि अब निजी अस्पतालले इलाज नगर्ने हो भने यो महामारीमा झन् बढी गरिबहरूले अथवा रुख लागेका मान्छेहरूलाई त्यहाँ आफत आउने कुरा छ। हिजोको कुरामा मेडिकलमा इलाज गर्न नपाएर अथवा मेडिकलले गलत रिपोर्ट बनाइदिएर पठाइदिएर व्यक्तिको इलाज नगर्न माने हुन् अरू हस्पिटलहरू, यदि त्यो हो भने यो मेडिकल लगायत जुन पनि निजी अस्पताललाई कानुनको दायरामा ल्याएर यदि त्यस्तो गलत गर्दैछन् भने त्यसलाई कारवाही गर्नुपर्छ। किनकि यो नारामा मात्र सीमित भयो, यसमा प्रदेश सरकार अथवा केन्द्रीय सरकारले कडा रूपमा प्रस्तुत हुनुपर्छ। अब यो COVID-19 गर्दा डक्टरहरू छुनै नमान्ने अथवा हस्पिटलहरू बहाना गर्दै सुरुमा राज्यले भनिसकेपछि नारामा मात्र भन्ने र व्यवहारमा लागु नगरेपछि यो एउटा
निजी अस्पतालको त दादागिरीको रूपमा जस्तो देखियो। यसलाई चाहिँ राज्यले आफ्नो तरिकाबाट हाम्रो कारवाही स्वरूप अगाडि बढाउनुपर्छ र जुन हस्पिटलले त्यस्ता बिरामीहरूलाई क्वारेन्टाइनको व्यवस्था नगरेर बाहिर पठाउने काम गरिरहेछ तिनीहरूले कारवाही गर्नुपर्छ।